The Guestlink Media presents नमस्कार। एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले विभिन्न जानकारीहरू यहाँहरूलाई दिने गरेका छौँ। यसै क्रममा आज पनि विविध जानकारीहरू लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला, हामी केही बेरमै उपस्थित हुनेछौँ। दर्शकवृन्द, कार्यक्रममा अब भने हामी तपाईहरुलाई रूपन्देही जिल्लाको दक्षिणी भागमा अवस्थित कोटहीमाई गाउँपालिकामा भएका विकास तथा पूर्वाधार निर्माण, सडक सञ्जाल विस्तार, स्वास्थ्य, शिक्षा, कृषि तथा पर्यटनमा भएका विकासका गतिविधिहरूलाई समेटेर तयार पारिएको यो डकुमेन्ट्री देखाउँदैछौँ। रूपन्देही जिल्लाको दक्षिणी भागमा अवस्थित कोटहीमाई गाउँपालिका यस जिल्लाका 16 स्थानीय तहहरूमध्येको एक हो। साविक सिपवा, सक्रोन पकडी, मर्यादपुर, बैरघाट, मझगावा र बोगडी गाविसलाई गाभेर बनाइएको यस गाउँपालिकाको कुल क्षेत्रफल 58.26 वर्ग किलोमिटर रहेको छ भने यहाँ 7 वटा वडाहरू रहेका छन्। कोटहीमाई गाउँपालिकाको पूर्वमा भारतको उत्तर प्रदेश, पश्चिममा लुम्बिनी सांस्कृतिक नगरपालिका, उत्तरमा मायादेवी गाउँपालिका र दक्षिणमा सम्मरी माई गाउँपालिका र मर्चवारी गाउँपालिकासँग सिमाना जोडिएको छ। खुल्ला दिशामुक्त र पूर्ण खोपयुक्त यस गाउँपालिकाको चारैतिर खेतीयोग्य जमिन रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यस गाउँपालिकामा रैथाने थारू, शुक्ला, यादव, लोध, कुर्मी, बरै, कलावर, हरिजन, गुप्ता लगायत जात जातिका साथै विभिन्न धर्म र संस्कृति मान्ने 5593 घरधुरी रहेका छन् र यहाँको कुल जनसङ्ख्या 41,006 रहेको छ, जसमध्ये 19,932 महिला र 18,303 पुरुष रहेका छन्। रूपन्देही जिल्लाकै कम विकसित गाउँपालिकाहरूमध्येको एक यस कोटहीमाई गाउँपालिकाका 31.55% जनता गरिबीको रेखामुनि बाँचिरहेका छन्। यो कोटहीमाई गाउँपालिका रूपन्देही जिल्लाको दक्षिणी भेगमा अवस्थित छ। यसको पूर्वतिर इन्डियाको बर्डर पर्छ, लगभग 4 किलोमिटर छ। दक्षिण बर्डर यहाँबाट करिब 15-16 किलोमिटर छ र पश्चिममा हाम्रो लुम्बिनी छ, बुद्ध भगवानको जन्मस्थली। दक्षिणमा हाम्रो समरी माई गाउँपालिका, मर्चवारी माई गाउँपालिका, उत्तरमा मायादेवी गाउँपालिका हाम्रो यहाँ छ र यहाँको संस्कृतिको विषयमा यहाँ मिलिजुली संस्कृति छ। हिन्दू, मुसलमान र थारू अनि हाम्रो मधेसी मूलका नागरिकहरू प्रायःजसो यहाँ बस्छन् र यो जुन क्षेत्र छ, यो क्षेत्रले विगतका दिनमा धेरै आफ्नो ऐतिहासिक एउटा भूमिका बोकेको पनि यो क्षेत्र हो। यस गाउँपालिकाको नामाकरण कोटहीमाई मन्दिरको नामबाट गरिएको हो। यो मन्दिर हाल यहाँको वडा नम्बर 4 मा पर्दछ। कोटहीमाईलाई देवी दुर्गाको शाखा मानिन्छ। भगवान बुद्धकी आमा मायादेवी आफ्नो माइती देवदहबाट तिलौराकोट जाने क्रममा कोटहीमाई आएर बस्दा त्यसै रात उनलाई प्रसव पीडा सुरु भएको र बिहान त्यहाँबाट तिलौराकोटतर्फ जाने क्रममा लुम्बिनी पुगेपछि गौतम बुद्धको जन्म भएको हो भन्ने यहाँका स्थानीयहरूको जनविश्वास रहेको छ।
आफ्नो मनले चिताएको इच्छा पूरा भएपछि यहाँ भक्तजनहरूले हात्तीको मूर्ति चढाउने प्रचलन रहेको छ। यी मूर्तिहरूले मन्दिरको शोभा बढाएका छन्। यस मन्दिरमा प्रत्येक वर्ष कार्तिक पूर्णिमा र रामनवमीका दिन ठूलो मेला लाग्ने गरेको छ। उक्त मेलामा मर्चवार क्षेत्रका मानिसहरूका साथै बुटवल, भैरवा, लुम्बिनी, परासी, तौलीहवा र भारतका विभिन्न स्थानहरूबाट भक्तजनहरू सहभागी हुनका लागि आउने गरेका छन्। हाँ, परिचय है रघुवर दास है। हाँ, कोटही माई का पुजारी हूँ। हाँ, मंदिर के चारों तरफ से यहाँ आते हैं एकदम रातों दिन। हाँ, गोरखपुर से आते हैं, ठूठी बाड़ी से आते हैं, परासी से आते हैं। यहाँ के सब कुछ के जब मानता होला और सब जनता बहुत दूर दूर के आते हैं। इनको शक्ति बहुत है। ये माता जी के बड़ी शक्ति है। जो मानते जाता है उनका काम पूरा हो जाता है। गाँव पालिका से मझगाँव विकास भैल पर धर्मशाला ये सब। यो मंदिर को यो धेरै पुरानो प्राचीन काल को देवी हुन्। यहाँ पहिला हाम्रो यो रुख थियो, यहाँ माताजी को यस्तो थियो। अब पिंडी यहाँ लामाहरू आउँदै आउँदै उनीहरू पत्ता लगाए यहाँ देवी को शक्ति रहेछ। बल्ल जैसे कसैको कुनै संकट पर्यो तिनीहरू यहाँबाट विश्वास पाए। बिस्तारै बिस्तारै यहाँ को चाहिँ प्रचार प्रसार बढियो। यो पीठ को बढ्दै गयो। बढ्दै जाँदा हाम्रो वडा कार्यालयबाट र गाउँपालिका कोटही माई गाउँपालिकाबाट यहाँको यो संरक्षण गरे। जसको केही मनोकामना छ भने त्यो इच्छाले यहाँ आएर देवीलाई म तपाईलाई यस्तो पूजापाठ गर्छु, देवी मेरो मनोकामना पूरा होस्, पूरा भयो। त्यही लिएर त्यहाँको एउटा मान्यताअनुसार सवारी यहाँ हाम्रो गणेशजीको सवारी बनायो छन्। सबैले आफ्नो आफ्नो लाएर यस्तै हुँदै गयो। यहाँ चाहिँ फेरि यज्ञ पनि भयो। हाम्रो समिति बनाएर यहाँ कार्यक्रम हाले। त्यसपछि बिस्तारै अब यसको प्रख्यात बढ्दै गयो। हाम्रो जब गाउँपालिकाको निर्माण हुन थाल्यो त यहाँ चाहिँ कोटही माईको नामबाट गाउँपालिकाको नाम पनि राखेँ। कोटही माई गाउँपालिका यही देवीको नाम लिएर। यो हाम्रो यो कोटही माई भन्ने हाम्रो यो दुर्गाजीको माताजीको रूप मानिन्छ यहाँलाई। समतल भूभाग र उर्वर मलिलो माटोका कारण कोटही माई गाउँपालिकामा कृषि उत्पादन हुने प्रशस्त सम्भावना रहेको छ। तर 12 महिना सिँचाइका लागि पानीको व्यवस्थित स्रोत नभई आकाशे पानीमा भर पर्नुपर्ने अवस्था रहेकोले कृषि क्षेत्रमा धेरै प्रगति हुन सकेको छैन। यसको समाधानका लागि गाउँपालिकाले विद्युतीय प्रणालीबाट सिँचाइ गर्ने तयारी गरिरहेको छ। सिँचाइको विषयमा हाम्रो कार्यपालिकाले एउटा निर्णय गरेछन्। हाम्रो यो क्षेत्र जुन छ त्यो वास्तवमा यहाँको भूमि बडा उर्वरक भूमि छ। यहाँ जे पनि हुन्छ, धान, गहुँ, मकै, भटमास, कोदो, फाफर, मेडुवा, टामुन जति हुन्छ, जति प्रकारका अन्नबाली हुन्छन् त्यो सबै फल्ने यो ठाउँ हो। तर वास्तवमा एउटा अभिशाप के छ, यहाँ सिँचाइको नितान्त कमी छ। सिँचाइ नभएर अधिकांश कृषि योग्य भूमिमा सिँचाइ छैन। त्यस्तो परिस्थिति हो। यसलाई समाधान गर्नको लागि हामी यो वर्षमा विद्युत प्रणालीबाट सिँचाइ गरेर अनि प्रत्येक कोटही माई गाउँपालिकावासीलाई ठुलो टेवा पुग्ने हिसाबको एउटा योजना हामी ल्याएका छौँ र त्यसको विद्युत गाउँपालिकाले तिर्दिने। किसानलाई खाली उहाँहरूले आफ्नो बढीभन्दा बढी उत्पादन गर्नु पर्यो र बाँकी जुन छ सिँचाइसँग सम्बन्धित विद्युत मात्र त्यसको गाउँपालिकाद्वारा हामी चाहिँ तिर्छौँ। र हाम्रो अस्ति अब 3-4 दिन अगाडि त्यसको हामी एसटी लाइनको सर्वेक्षण पनि गरेछौँ। 4-5 वडाको हाम्रो भइसकेछ र बाँकी हाम्रो 1 नम्बर र 2 नम्बरको मात्र बाँकी छ। भोलि त्यो पनि पुरा हुन्छ अनि चाँडै नै त्यो यहाँबाट गएर हाम्रो केन्द्रमा जानेछ त्यो। अनि यो जुन सिँचाइको हामी गरिराखेका छौँ त्यो नेपालमा दोस्रो हो। यो अरू कहीँ छैन। त्यो पूर्व मध्य प्रदेशमा के नाम छ अहिले म नाउँ बिर्सेँ, त्यहाँ मात्रै छ। त्यसपछि हामी त्यो मतलब गर्न गइराखेका छौँ। यहाँ मौसम अनुसारको खेती 12 महिना गर्न सकिन्छ। मुख्य बाली धान, गहुँ, मकै, मास, मुसुरो, रहर, आलस, तोरी, बदाम, आलु आदि हुन्।
स्थानीय किसानहरूले आजभोलि व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती, च्याउ खेती, पशुपालन, हाँस पालन र कुखुरा पालन पनि गर्दै आएका छन्। उत्पादित खाद्यान्न तथा तरकारी नजिकैका स्थानीय हाट बजारहरूका साथै भैरवा र बुटवलमा पनि बिक्री गरिन्छ। यस गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को गाउँ विकास योजनामा उल्लेख गरे अनुसार कृषिलाई आर्थिक समृद्धिको मेरुदण्ड मान्दै व्यावसायिक कृषि पेशा अवलम्बन गरी आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका साथ कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरण गर्न अभिप्रेरित गर्ने, कृषिमा आधारित जनताको जीवनस्तर सुधार गर्न कृषकहरूको तथ्याङ्क सङ्कलन गरी निश्चित मापदण्डको आधारमा कृषकहरूको वर्गीकरण गरी कृषक परिचय पत्र वितरण गर्नका लागि आवश्यक व्यवस्था मिलाउने, माटोको गुणस्तर कम हुन नदिनका लागि गोठे मल, प्राङ्गारिक मल र जैविक मल उत्पादनका लागि प्रोत्साहित गर्ने लगायतका योजनाहरू बनाइएको छ। अब गाउँपालिका विशेष गरी हरेक स्थानीय तहले चाहिँ सेवा चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ एउटै हुन्छ। खास पनि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसैले चाहिँ विशेष गरी गाउँका जनताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ दैनिक रूपमा चाहिने चाहिँ सिफारिस पत्रहरूको चाहिँ जुन वडा कार्यालयबाट चाहिँ सम्पादन हुँदै आएका छ, मेन चाहिँ त्यो भइहाल्यो। विकासको पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ हाम्रो पालिकाले चाहिँ विशेष गरी चाहिँ शिक्षा र पूर्वाधार निर्माणलाई फोकस गरेर चाहिँ कार्यक्रमहरू बनाएको छ अहिलेसम्म। आगामी दिनमा चाहिँ कृषिलाई पनि हामीले चाहिँ थप चाहिँ अगाडि बढाएर चाहिँ सिँचाइको हाम्रो अलिकति चाहिँ समस्या रहेको गाउँपालिकाहरूमा हाम्रो चाहिँ यो डिप ट्युबवेल अन्य प्रविधिबाट चाहिँ कृषि सेवालाई पनि अगाडि बढाउने चाहिँ कार्यक्रम बनाएका छौँ। यो वर्ष चाहिँ हामीले चाहिँ गाउँको बिउ चाहिँ अनुदानमा चाहिँ त्यो पनि हामीले विनियोजन गरेर चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। आगामी दिनमा त्यसलाई चाहिँ अझै यहाँको जनताहरूको माग रहेको हुँदा आगामी दिनमा त्यसलाई पनि हामी बढाउँछौँ र तरकारी खेतीको कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ कृषिमा रहेको छ। स्वास्थ्य सेवाको कुरा गर्नुपर्दा कोटहीमाई गाउँपालिकाका 7वटै वडाहरूमा स्वास्थ्य चौकीहरू सञ्चालित छन्। यसैगरी एक बर्थिङ सेन्टर सञ्चालनमा रहेको छ भने अर्को एउटा बर्थिङ सेन्टर निर्माणाधीन अवस्थामा छ र वडा नम्बर 4 मा 15 शैय्याको अस्पतालको निर्माण भइरहेको छ। यहाँ एउटा एम्बुलेन्सको पनि व्यवस्था रहेको छ। स्वास्थ्यको विषयमा हाम्रो यहाँ 4 नम्बर वडामा एउटा 15 शैय्याको एउटा स्वास्थ्यको मतलब अब यो हेल्थ पोस्ट जस्तै भनौँ न त्यो बनाइराखेका छौँ। त्यसमा हाम्रो एमबीबीएस डाक्टर, एमडी डाक्टर पनि आउँछन्, किनकि अहिले कोही साधारण व्यक्तिलाई पनि केही आइपर्दाको बखतमा यहाँ केही छैन। हेल्थ पोस्ट छ, हेल्थ पोस्टमा के पाउने हो? सिधै या त उसले बुटवल जानुपर्छ या मेडिकल कलेज पुग्नुपर्छ भैरवामा। त्यसकारण नितान्त आवश्यक छ। सायद यहाँ मर्चवारका जनताले एक आध वर्ष पछि त्यो सेवा पाउनेछन् कि जस्तो हामीलाई लागेछ। गुणस्तरीय शिक्षा कोटहीमाईको प्रतिबद्धता भन्ने मूल ध्येयसहित बालबालिकाहरूलाई अनिवार्य पढाउँ, सिकाउँ र टिकाउँ भन्ने अभियानका साथ सामुदायिक तथा धार्मिक विद्यालयहरूमा भौतिक पूर्वाधार विकासका साथै शैक्षिक गुणस्तर वृद्धिमा जोड दिई राम्रो नतिजा ल्याउने विद्यालय र विद्यार्थीहरूलाई पुरस्कृत तथा सम्मानित गरिँदै आएको छ। गाउँपालिकाको इतिहास, भूगोल, संस्कृति, चालचलन, रीतिरिवाज, भाषा, आर्थिक सामाजिक क्रियाकलाप र पर्यटकीय स्थल झल्किने गरी स्थानीय पाठ्यक्रम निर्माण गरिएको छ। शिक्षा यो हाम्रो स्थानीय तह 2074बाट जब हाम्रो चाहिँ यो समायोजन भयो, विद्यालयहरू चाहिँ कक्षा माविसम्म चाहिँ हाम्रो चाहिँ गाउँपालिकामा हस्तान्तरण भए, त्यस पश्चात चाहिँ अलिकति हाम्रो समस्या चाहिँ हरेक स्थानीय तहले विशेष गरी दक्षिण बेल्टका चाहिँ पालिकाहरूले चाहिँ अलि बढी बिहोर्नु परेका छ। हाम्रो स्थिति हेर्नुहुन्छ भने यस गाउँपालिकामा चाहिँ दरबन्दी बमोजिमको टिचर
दरबन्दी नै स्वीकृत नभएका चाहिँ हाम्रो एटलिस्ट 35वटा दरबन्दीहरू स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो अझै पनि हाम्रो चाहिँ प्रक्रियामा रहेको छ, तर स्वीकृत भइ नसकेको अवस्था छ। अब दरबन्दी बमोजिमको टिचरहरू नै नभएपछि हाम्रो गाउँपालिकाको स्रोतबाट, आफ्नो स्रोतबाट चाहिँ एराउन्ड चाहिँ 30-40 चाहिँ हाम्रो टिचरहरू चाहिँ हाम्रो गाउँपालिकाको अनुदानबाट सञ्चालित टिचरहरू छन् र त्यतिले पनि अझै पनि नपुग्छ। अझै भौतिक पूर्वाधारहरूको पनि कमी छ, तर भौतिक पूर्वाधारलाई हामीले चाहिँ बिस्तारै चाहिँ अलि सुदृढीकरण गर्दै लैजान्छौँ। प्रदेश सरकारले पनि त्यसमा लगानी गर्दैछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत पनि हाम्रो चाहिँ विभिन्न विद्यालयको पूर्वाधार निर्माण हुँदैछ। तर यसलाई चाहिँ अलि बढी बजेट चाहिँ केन्द्र सरकार र प्रदेश सरकारबाट अलि बढी बजेट भयो भने पूर्वाधार निर्माणतर्फ चाहिँ हामीले चाहिँ विद्यालय शुद्धिकरण गर्न सक्ने थियौँ र यो टिचरहरूको समस्या चाहिँ केन्द्र सरकारबाटै चाहिँ यसको समाधान हुन सक्ने हो। त्यसैले चाहिँ हामीले बारम्बार शिक्षा इकाइ मार्फत चाहिँ केन्द्र सरकारलाई चाहिँ शिक्षकको व्यवस्थापन गरिदिन अनुरोध गर्दै आएका छौँ। आगामी दिनमा शिक्षकको व्यवस्थापन भएमा मात्र चाहिँ यस चाहिँ शिक्षाको क्षेत्रलाई अगाडि बढाउन सक्नेछ। विद्यालय स्तरीय शिक्षामा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्दै पठन पाठनलाई गुणस्तरीय एवं समयानुकूल बनाउने प्रयास गरिएको छ। यस्तो छ कि यो हाम्रो गाउँपालिका जुन छ यहाँ गाउँपालिकाबाट धेरै नै विकास भइरहेको छ। यो हाम्रो विद्यालयको लागि अनि मरम्मतको बारेमा पनि विकास गर्नुहुन्छ। अब हाम्रो विद्यालयमा सहयोगको बारेमा गापाले खालि यो हाम्रो यो खेल मैदान मरम्मतमा केही सहयोग गरेको छ अनि यो शिक्षण सिकाइमा यो हाम्रो यो कम्प्युटर दिएछ अनि यो बेन्च टेबल दिएछ। यहाँ गाउँपालिकाको अनुदान रकमबाट कम्प्युटर 4वटा कम्प्युटरको व्यवस्था छ। गत वर्षको एसएलसी परीक्षा जुन भएको थियो यो गाउँपालिकाभित्र चाहिँ यही विद्यालयको एउटा विद्यार्थी चाहिँ टप गरेका थियो। त्यसरी शिक्षा क्षेत्रमा यो कोटहीमाई गाउँपालिका अग्रसर छ। कोटहीमाई गाउँपालिकामा मुस्लिम जनसङ्ख्या पनि उल्लेखनीय रहेको हुँदा यहाँ विशेष गरी मुस्लिम विद्यार्थीहरूलाई नै पढाउनका लागि मदरसाहरू र एक गर्ल्स कलेज सञ्चालित छ। पढ़ाई नर्सरी से लेकर के जमाते सानिया और किसी साल जमाते सालिसा यानी 9वीं तक पढ़ाई होती है, जिसमें इस्लामी जो मादे हैं वो उनको फ़ौक़ियत दी जाती है, तरजीह दी जाती है। और उसके साथ साथ नेपाल सरकार का जो विषय है नेपाली, अंग्रेज़ी, मैथ अनिवार्य रूप में ज़रूरी रूप में हम लोग उसको पढ़ाते हैं, क्योंकि वक्त और हालात का तकादा है, ताकि इस्लामी बच्चे भी मुसलमान के बच्चे इससे वंचित ना रह सकें। और इस तरह से कुल्लिया फ़ातिमतुज़ ज़हरा में भी नर्सरी से लेकर के 13 क्लास तक जो अरबी में हम लोग फजीलत बोलते हैं 10+2 और उसके बाद 1 साल और पढ़ाई होती है। वहाँ भी दीनी जो मादे हैं इस्लामियात उनको फ़ौक़ियत है। और उसके साथ साथ नेपाल सरकार के जो सलेबस है नेपाली, अंग्रेज़ी और मैथ उस पर भी खुसूसी तवज्जो दी जाती है। कोटहीमाई गाउँपालिकामा खानेपानीको उचित व्यवस्थापन नरहेको हुँदा सबैका लागि स्वच्छ खानेपानीको सुविधा पुर्याउन खानेपानीका लागि भूमिगत पानीको व्यवस्था सहित ओभरहेड ट्याङ्की निर्माण गर्ने मजगावा खानेपानी आयोजना लगायत गाउँवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने आयोजनाहरू विस्तार गर्न पहल गर्न लागेको छ। यस गाउँपालिकामा हाम्रो कोटहीमाई सुन्दर र सफा कोटहीमाई भन्ने नाराका साथ यस गाउँपालिकामा सरसफाइलाई सभ्यता र स्वास्थ्यको दृष्टिकोणबाट हेर्न जनमानसलाई सचेत गराउने कार्य भइरहेको छ। जनचेतना त अब निरन्तर भइ नै रहन्छन्। हाम्रो सामाजिक विकासका कार्यक्रमहरू चाहिँ अब
हरेक वर्ष चाहिँ हामीले चाहिँ एराउन्ड 20% जति चाहिँ गाउँपालिकाका लक्षित कार्यक्रमहरू हुन्छन्। त्यसमा चाहिँ हाम्रो चाहिँ सूचनामूलक हुन्छ, कुनै चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू हुन्छन्, कुनै चाहिँ नाटकहरू प्रदर्शन हुन्छन्। त्यस्ता कार्यक्रमहरू निरन्तर रूपमा भइरहेका छन्। स्वास्थ्यतर्फ त कार्यक्रमहरू छन्, स्वास्थ्यबाट त्यति मात्र नभएर हामीले चाहिँ मिडियाहरूको पनि सहयोग लिइरहेका छौँ। मिडियाबाट जनचेतनामूलक कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू प्रसारण गर्ने लगायतका एक्टिभिटिजहरू पनि भइरहेका छन् र हाम्रो जनप्रतिनिधिहरू मार्फत पनि वडामा चाहिँ यस्ता कार्यक्रमहरू गरेर चाहिँ जनतालाई चाहिँ विशेष गरी चाहिँ स्वास्थ्य र शिक्षाको बारेमा चाहिँ जानकारीमूलक चाहिँ कार्यक्रमहरू चाहिँ बढाउँदै आएका छौँ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मुस्लिम पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति लगायतका वर्ग तथा समुदायका लागि सिपमूलक, आयमूलक र रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यहाँ गाउँपालिका में महिलन के अवस्था भी बहुत बढ़िया नहीं बा। यहाँ के अधिकतर महिला शिक्षित नहीं बाटे। यहाँ के अधिकतर महिला शिक्षित नहीं बाटे। हमन के गाउँपालिका के प्रयास से महिला और बाल बालिका खातिर ज़्यादा कार्यक्रम लावल गइल बा। बाल विवाह हटावे खातिर विवाह को विवाद प्रोत्साहन कार्यक्रम लावल गइल बा। यसै गरी छोरीलाई भन्दा छोरालाई धेरै प्राथमिकता दिने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि छोरी जन्माउने आमाहरूलाई प्रोत्साहन भत्ता स्वरूप रु 5,000 प्रदान गरिँदै आएको छ भने कक्षा 10 मा पढ्ने किशोरीहरूका लागि साइकल वितरण गरिएको छ। गाउँपालिका में बालिका जनवरी 5 के भत्ता दिया जाला। बालिका जब जन्मेलीन जन्मदाता बन जाला, मन के लड़की जब जन्म लीन तो के 5,000 दिया जाला भत्ता। मन के यहाँ साल के बजट में लड़किन के पढ़े ले लिए 10 पास के साइकिल वितरण कैल गई बा। मन के यूँ से अपन लड़की भी आगे बढ़ सकेली शिक्षक में। जींस बाटा लेडीज के लिए सिलाई कटाई के तालीम चलता और जींस लोगन के हुआ वायरिंग के तालीम चलावल गइल बा। तालीम पौले के बाद सब लोग अपन दुकान कई के अपन पैसा कमाता। यहाँको न्यायिक समितिमा आउने मुद्दा मामिलाहरूलाई मेलमिलापका माध्यमबाट निरूपण गरिन्छ। मन के यहाँ देखल जाए जैसे ब्याज के पैसा भाई लेन देन के विषय में आवाला जगह जमीन के तो जौन मन के प्रक्रिया के हिसाब से जौन मन के मेल पत्र होला अपने उथे से मिला सकल जाला। और जौन भी नाई सहमति हो जाला रहा ओके हमन के यहाँ से पठा दिया जाला सहमति से। संपूर्ण कोटही माई वासी से हमारा अनुरोध बा कि सब लोग हमन के अनुरोध करे कि बढ़िया हमन के विकास कइल जाए। गाँव गाँव में राहत समस्या हमन तक पहुँचाए, हमन के ओके संबोधन कइल जाए। विकासका पूर्वाधारमा सडक पहिलो शर्त भएको हुनाले कोटहीमाई गाउँपालिकाले सडक निर्माणलाई मुख्य प्राथमिकता दिएको छ। सडक स्तरोन्नतिसँगै नालीहरू निर्माण गर्ने काम भइरहेको छ। सडकको चौडाइ न्यूनतम 6 मिटर कायम गर्न सबैलाई अभिप्रेरित गरिएको छ। यसैगरी गाउँपालिका क्षेत्रभित्र सडक गुरु योजना तयार गरी व्यवस्थित र योजनाबद्ध तरिकाले स्तरीय सडक सञ्जाल निर्माण गरिने नीति अनुसरण गर्ने योजना बनाइएको छ। विपदहरूको रोकथाम तथा न्यूनीकरणका लागि पूर्व तयारी कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्थापन गरी प्रभावकारी रूपमा विपदको व्यवस्थापन गर्न कोटहीमाई गाउँपालिका प्रयासरत छ र यस वर्ष पनि विपद व्यवस्थापन कोषका लागि रु 15 लाख विनियोजन गरिएको छ। विपद व्यवस्थापन कोषमा चाहिँ रकम चाहिँ यस वर्ष पनि 15 लाख रुपियाँ चाहिँ विनियोजन गरिएको छ। अब त्यति साह्रो बाढीको समस्या यहाँ देखिँदैन। अब यहाँ विशेष गरी अब देखिने भनेको बर्सातको मौसममा चाहिँ अब कच्ची घरहरू हैन धेरै भएको अवस्थामालाई त्यो चाहिँ कच्ची घरहरू चाहिँ भत्किने भएको हुनाले त्यसमा चाहिँ हामीले चाहिँ अलिकति अनुदान दिने चाहिँ व्यवस्था गरेका छौँ। त्यसै गरी चाहिँ अब आगलागी भएर चाहिँ क्षति भएको खण्डमा चाहिँ अब केही हदसम्म चाहिँ हामीले गाउँपालिकाले सहयोग गर्दैछ भने केही हदसम्म चाहिँ हाम्रो चाहिँ सिडिओ कार्यालयमा चाहिँ लेखी पठाउने चाहिँ प्रबन्ध मिलाएका छौँ
र हाम्रो सोच भनेको के छ भने मर्चवार क्षेत्रमा तीनटै पालिकामा चाहिँ एउटा दमकलको व्यवस्था गर्न सक्यो भने तीनटै पालिका मिलेर एउटा दमकल खरिद गरेर सञ्चालन गर्न सक्यो भने विपदको व्यवस्थापनलाई चाहिँ त्यसले पनि मद्दत पुग्नेछ भन्ने मनसायले अहिले प्रारम्भिक चरणमै छौँ। तर यो आर्थिक वर्ष नभए अर्को आर्थिक वर्षमा चाहिँ एउटा समझदारी गरेर चाहिँ यो दमकल चाहिँ हामीले चाहिँ यो अगाडि चाहिँ बढाउने। अहिले देशभरका सबै पालिकाहरूमा कार्यप्रवाहका लागि सूचना प्रविधिको प्रयोग बढिरहेको अवस्थामा कोटहीमाई गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा विषयगत शाखाहरूको सेवा प्रवाहलाई पनि सूचना प्रविधि मैत्री बनाउनका लागि सबै कर्मचारीहरूमा कम्प्युटरको आधारभूत ज्ञान र सिपको विकास गर्ने योजना बनाइएको छ। यसैगरी स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसा कार्यविधिले निर्दिष्ट गरेका विषय क्षेत्रहरू, सूचक र मापदण्डहरूको प्रभावकारी कार्यान्वयन गरी आर्थिक वर्ष 2078-79 मा गाउँपालिकाले प्राप्त गरेको अङ्कलाई बढोत्तरी गर्दै लैजानका लागि आवश्यक नीति र कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यसबाट गाउँपालिकाको संस्थागत क्षमता सुदृढ भई सार्वजनिक सेवा प्रवाह स्वच्छ, सक्षम, प्रतिस्पर्धी, निष्पक्ष, पारदर्शी, सुशासनयुक्त र जनअपेक्षा अनुकूल भई सेवामा जनताको समान र सहज पहुँच स्थापित हुनेछ। कुनै पनि स्थानका जनप्रतिनिधि र पदाधिकारीहरू मात्र लागि परेर त्यहाँको विकास सम्भव हुँदैन। त्यसका लागि त्यहाँका स्थानीय जनताहरू पनि उत्तिकै अग्रसर हुन जरुरी छ। त्यसैकारण कोटहीमाई गाउँपालिकालाई सुखी र समृद्ध बनाउनका लागि सबै गाउँपालिकावासीहरूलाई एकबद्ध भएर अगाडि बढ्न अपिल गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष श्री बालकृष्ण त्रिपाठीज्यू। यहाँको दिगो विकासको योजना हाम्रो त्यही हो, पूर्वाधारको निर्माण गरिदिने र स्वास्थ्य प्रति सजग भएर अस्पतालहरू निर्माण गरिदिने, यहाँ नागरिकलाई चाहिने किसिमको शिक्षा दिन सक्ने पूर्वाधार निर्माण गरिदिने र यिनै र यो विद्युतको माध्यमबाट किसानलाई सुलभ रूपमा सिँचाइको सुविधा उपलब्ध गराइदिने, मबाट जनताको लागि जति हुन सक्छ साधन स्रोत सिपले भ्याएसम्म त्यो म इच्छा आकाङ्क्षालाई पूर्ण गर्नेछु। उहाँहरूले अब अलिकति धैर्यताको साथ र मलाई सहयोगीको भूमिकामा यहाँहरू पनि प्रस्तुत भइदिनु पर्यो र विकास निर्माणको कार्यमा हाम्रो सम्पूर्ण गाउँपालिकाले साथ दिएर कोटहीमाई गाउँपालिकाको विकास सबैको जिम्मेवारी भएको कारणले पनि सबै यसमा लाग्नु पर्यो र आफ्नो विकास आफै गर्नु पर्यो। यही हो मेरो सन्देश गाउँपालिकालाई। स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार समृद्ध कोटहीमाईको मूल आधार। कोटहीमाई गाउँपालिका, मजगाँवा, रूपन्देही, लुम्बिनी प्रदेश, नेपाल। आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त आजको लागि भने म प्रस्तोता रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।